यो हामीले लिएको छ 100 मैदा अनि फेरि हामीले लिएको छ 510 ग्राम ब्रेड इम्प्रुभर अनि फेरि यसमा चाहिँ हाम्रो 5 ग्राम नुन अनि फेरि चिनी अनि फेरि यसमा चाहिँ हाम्रो किलो इस्ट हैन र हामीले बेकिङ पाउडर हाल्दिनु यसमा यसलाई सबैलाई हामीले मिक्स गर्नुपर्छ सबै यो किलो इस्टलाई चाहिँ मैले पानीमा घोलेर चाहिँ यसमा हाल्दिन्छु हैन भने चाहिँ यो बिग्लिदैन पुरा हार्ड छ मैले यसलाई पानीमा मिक्स गरेर चाहिँ यसलाई घोल्छु मैले हामीले चाहिँ घुलिसक्यो र हामीले चाहिँ यसलाई चाहिँ बर्गर बनको लागि बेस घुल्नुपर्छ त्यो हाल्यो अनि फेरि मैले चाहिँ थोडा तेल पनि हाल्छु यसमा यो हाम्रो तेल भयो 2 या 2.5 चम्मच तेल भयो यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ यसलाई बर्गरको बन बनाउँदाखेरि चाहिँ या तपाईँले बर्गरको बन बनाउनुहोस् या तपाईँले गार्लिक ब्रेड बनाउनुहोस् हल्का टाइट राख्नुपर्छ बेस होइन भने किला भयो भने चाहिँ तपाईँको बेस फुलिँदैन हामीले प्रायः जस्तो चाहिँ हामीले मसिनमा गर्छ तर चाहिँ अहिले चाहिँ हामीले कम क्वान्टिटी भएर चाहिँ म हातले गर्दैछु यसलाई मार्नुपर्छ है तपाईँ राम्रोसँग मार्नु भएन भने चाहिँ फेरि तपाईँको यो बेस चाहिँ फुलिँदैन नि मजाले मार्नुपर्छ तपाईँको बेस फुलिँदैन फेरि यो चाहिँ हाम्रो रेडी भयो यो दुईवटा यो रिमर लिएको छ यसमा चाहिँ हामीले चाहिँ यो जो हामीले बेस बुझेको थियो यो चाहिँ हामीले यसभित्र राखेर चाहिँ बर्गर बनाउनुपर्छ फेरि हामीले फर्स्ट चाहिँ यसको चाहिँ हामीले तेल लगाइदिनुपर्छ हल्का साइडमा मैले चाहिँ 2 साइजको बर्गर बनाउनु भनेको चाहिँ एउटा लार्ज लिएर आएको छ एउटा चाहिँ मिडियम लिएर आएको छ होइन हो एउटा चाहिँ अब यो मिनी बर्गरको लागि भयो यो चाहिँ लार्जको लागि भयो होइन हामीले चाहिँ कमसेकम पनि मैले चाहिँ अन्दाजसँग लिन्छु यो तपाईँहरूले चाहिँ कमसेकम पनि एउटा बर्गर बनाउनुको लागि चाहिँ 20 या 30-35 ग्राम चाहिँ लिन सक्नुहुन्छ मैले चाहिँ अन्दाजले लिएर हेरेको छु होइन मजाले गोलो पारेर गर्नुपर्छ
चाहिँ तपाईँले 20 या 25 मिनट चाहिँ राख्नु। यो हाम्रो बर्गरको बन गर्नको लागि चाहिँ रेडी भइसक्यो। अब यसमा चाहिँ हामीले कमसेकम 4 घन्टा 4.5 घन्टा चाहिँ एकदम गरम ठाउँमा चाहिँ राख्नुपर्छ ताकि यसको फुलोस् होइन। अनि फेरि फुलिसकेपछि फेरि हामी बर्गर बनाउँछौँ है। हामीलाई चाहिँ बर्गरको पेटी बनाउनको लागि चाहिँ थोडा सा पनिर अनि फेरि थोडा आलु